नमस्कार साथीहरू, वेलकम ब्याक टु न्यू भिडियो। सो आजको भिडियोमा तपाईँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। आज चाहिँ हामी डिप्लोमा इन सिभिल इन्जिनियरिङ 6th सेमेस्टरबाट चाहिँ इरिगेसन एन्ड ड्रेनेज इन्जिनियरिङबाट चाहिँ इक्जाममा सोध्ने सबै प्रकारको थ्योरी क्वेसनहरू चाहिँ लिएर आइसकेका छौँ। यो चाहिँ हाम्रो थ्योरी पार्ट रहेको छ। यसमा चाहिँ हामीले थ्योरी चाहिँ जति हाम्रो इक्जाममा सोधिने गर्छ र जति चाहिँ थ्योरी इक्जामको लागि इम्पोर्टेन्ट छ त्यो सबै थ्योरीहरू चाहिँ हामी यहाँ लिएर आएको छौँ। सो यहाँ चाहिँ हाम्रो क्वेसनहरू मात्र रहेको छ। यसको चाहिँ सोल्युसन पनि हाम्रो च्यानलमा तपाईँ हेर्न सक्नुहुन्छ। सो हाम्रो थ्योरीमा चाहिँ इरिगेसन चाहिँ 80 मार्क्सको फुल मार्क्स हुन्छ र पास मार्क्स चाहिँ 32 हामीलाई थाहा नै छ। त्यस्तै अब इरिगेसनको लागि चाहिँ यहाँ चाहिँ यो लङ क्वेसनहरू चाहिँ यति रहेको छ। मैले चाहिँ यहाँ 30-32 जति लङ क्वेसनहरू राखिदिएको छु। यति तपाईँले पढ्नुभयो भने चाहिँ तपाईँको चाहिँ थ्योरीमा चाहिँ तपाईँले फुलमा फुल मार्क्स ल्याउन सक्नुहुन्छ है, राम्रोसँग लेखेर। अब फुलमा फुल त आउँदैन, तर 8मा चाहिँ 6 देखि 7 यसरी चाहिँ ल्याउन सक्नुहुन्छ। र तपाईँले इक्जाममा आएको सबै थ्योरी A to Z थ्योरी चाहिँ यो सबै सल्भ गर्न सक्नुहुन्छ भनेपछि इक्जाममा पनि सल्भ गर्न सक्नुहुन्छ है। र हाम्रो इरिगेसन एन्ड ड्रेनेज इन्जिनियरिङबाट चाहिँ इक्जाममा सोधिने धेरै इम्पोर्टेन्ट फर्स्ट क्वेसन चाहिँ के रहेको छ त भनेपछि अब्जेक्टिभ, सोर्सेस एन्ड टाइप्स अफ इरिगेसन सिस्टम। सबभन्दा पहिला त इरिगेसन भने के हो, इरिगेसन सिस्टम भने के हो। अब यो यस्तो क्वेसन आयो भनेपछि वाट आर द अब्जेक्टिभ्स अफ इरिगेसन सिस्टम अथवा सोर्सेस एन्ड टाइप्स अफ इरिगेसन सिस्टम, सोर्सेस अफ इरिगेसन वाटर यसरी आयो भने चाहिँ सबभन्दा पहिले चाहिँ इरिगेसन भने के, इरिगेसन सिस्टम भने के, त्यसको चाहिँ हामीले डेफिनेसन लेख्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ अब्जेक्टिभ, त्यसको उद्देश्यहरू के हुन्, सोर्सहरू त्यसका स्रोतहरू के हुन्, र टाइपहरू के छन् त इरिगेसन सिस्टमका, त्यो चाहिँ हामीले लेख्नुपर्ने हुन्छ। यो चाहिँ धेरै नै इम्पोर्टेन्ट क्वेसन है। हरेक साल यो चाहिँ फर्स्ट नम्बरको क्वेसनमा चाहिँ यो सोध्ने गर्छ है। त्यस्तै कजेज, इफेक्ट्स एन्ड प्रिभेन्टिभ मेजर्स अफ वाटर लगिङ। एउटा वाटर लगिङ भने के हो, अब यति आयो भने चाहिँ तपाईँले सिधै कजेज अफ वाटर लगिङ भनेर चाहिँ नलेख्नु होला। फर्स्ट चाहिँ वाटर लगिङ भने के हो, वाटर लगिङको जस्ट सानो डिफिनेसन दिने, त्यसपछि चाहिँ कजेज अफ वाटर लगिङ आर एज फलोज भनेर लेख्ने। त्यसपछि इफेक्ट्स अफ वाटर लगिङ के इफेक्ट गर्छ त यसले त्यो पनि लेख्ने। र यो कज र यसको कज चाहिँ के हो त, इफेक्ट के छ, त्यो इफेक्टलाई चाहिँ कसरी चाहिँ हामी रोक्न सक्छौँ, प्रिभेन्ट गर्न सक्छौँ, त्यो प्रिभेन्टिभ मेजर चाहिँ त्यसपछि लेख्ने। यसरी तपाईँको फुलमा फुल मार्क्स आउँछ है। त्यस्तै मेथड्स अफ क्यानल लाइनिङ छ है। अब डिफाइन इरिगेसन यहाँ पनि लेखिदिएको छु यहाँ, अब एउटै है। इरिगेसन भनेको त्यस्तै मेथड अफ क्यानल लाइनिङ भनेको हो त, हामीले क्यानलमा चाहिँ जुन पिसिसी गर्छौँ त्यसलाई चाहिँ हामी क्यानल लाइनिङ भन्छौँ। त्यस्तै टाइप्स अफ क्यानल लाइनिङ है। टाइप के हुन्छन् त, क्यानल लाइनिङ कस्तो कस्तो टाइपको हुन्छन् त्यो पनि हाम्रो च्यानलमा हेर्न सक्नुहुन्छ। त्यस्तै मेथडहरू के हुन्छ त क्यानल लाइनिङको, अनि इरिगेसन है, यति छ। त्यस्तै एक्सप्लेन स्प्रिङ्कलर मेथड, अन्डर वाट कन्डिसन दिस मेथड इज प्रिपेयर्ड, एडभान्टेज अर डिसएडभान्टेजेस स्प्रिङ्कलर मेथड भनेको छ है। अब एक्सप्लेन स्प्रिङ्कलर मेथड भनेको छ, एक्सप्लेन भनेर भने चाहिँ पुरै लेख्ने, अनि डिफाइन भनेर चाहिँ सानो लेखिदिने, अनि फिगर चाहिँ अनिवार्य है। इरिगेसनमा फिगर भनेको चाहिँ तपाईँले फिगर बनाउनु भयो भने चाहिँ तपाईँले एक दुई लाइन लेख्नु, यो लेखेको भन्दा पनि बढी मार्क्स चाहिँ फिगरबाट आउँछ है। तपाईँले 2 लाइन लेखिदिने, फिगर बनाउनुहुन्छ भने चाहिँ तपाईँको 3-4 मार्क्स चाहिँ इजिली आउँछ। त्यसैले चाहिँ फिगर चाहिँ अनिवार्य बनाउनु पर्ने हुन्छ है। अब स्प्रिङ्कलर मेथड भने कि एक्सप्लेन गर्ने, अन्डर वाट कन्डिसन दिस मेथड इज प्रिपेयर्ड। अब कुन कन्डिसनमा चाहिँ यो मेथडलाई चाहिँ हामी लिने गर्छौँ, कुन कन्डिसनमा चाहिँ यो मेथड एप्लाई हुन्छ त्यो चाहिँ लेख्ने। अनि यसको एडभान्टेजहरू के छन् र डिसएडभान्टेजहरू के छन् स्प्रिङ्कलर मेथडको है, त्यो पनि लेख्ने। त्यस्तै ड्युटी एन्ड डेल्टा अब धेरै नै इम्पोर्टेन्ट क्वेसन, हरेक साल कि त सर्ट नोट कि त लङ क्वेसनमा 100% आउने क्वेसन है। ड्युटी एन्ड डेल्टा भने के हो, डिराइभ एन्ड एक्सप्रेसन फर द रिलेसनसिप। यिनीहरूको बिचको चाहिँ रिलेसनसिप के छ त, त्यो चाहिँ एउटा डिराइभ गर्नुपर्ने छ, त्यो पनि हाम्रो च्यानलमा हेर्न सक्नुहुन्छ है। त्यस्तै हेडवर्क भने के हो, इट्स प्रोपर्टिज भने, अब हेडवर्क भने के हो र यसको प्रोपर्टिजहरू के हुन्, ड्र क्लियर स्केच अफ हेडवर्क है। अब हेडवर्क भने के हो, अब क्लियर स्केच भनेको छैन भनेपछि पनि हामीले हेडवर्कको चाहिँ यहाँ क्लियर स्केच बनाइ नै दिने है। चाहिँ जे जतिको पनि छ तपाईँले आउँछ भने दिमागमा यसो सोच्ने र एउटा फिगर चाहिँ हेरेर बनाइ नै दिने है। हेडवर्क भने के हो त्यो लेख्ने, त्यसको स्केच बनाउने, त्यसको प्रोपर्टीहरू के हुन्, स्केच चाहिँ भइहाल्यो है, त्यसको प्रोपर्टीहरू पनि लेखिदिने। त्यस्तै रिभर ट्रेनिङ वर्क एन्ड इट्स टाइप भनेको छ। अब रिभर ट्रेनिङ वर्क्स भने के हो त, रिभरलाई डाइभर्जनहरू गर्नलाई, रोक्नलाई काम लाग्ने जो हाम्रो त्यो स्ट्रक्चरहरू हुन्छन्, त्यो स्ट्रक्चर बनाउनुको लागि के वर्क गर्छौँ त्यसलाई चाहिँ हामी रिभर ट्रेनिङ वर्क भन्छौँ। यसको टाइपहरू के छन् त रिभर ट्रेनिङ वर्कको, त्यो पनि हामीले लेख्नुपर्ने हुन्छ है। त्यस्तै छ मेथड अफ सर्फेस इरिगेसन। सर्फेस इरिगेसन भने के हो, हामीलाई थाहा छ इरिगेसनको धेरै नै टाइप्स छ, सर्फेस इरिगेसन, ड्रिप इरिगेसन है, यसरी छ भनेपछि सर्फेस इरिगेसन भने के हो त्यो चाहिँ लेख्ने र त्यसको मेथडहरू लेखिदिने। मेथड अफ सर्फेस इरिगेसन आज फलो यसरी चाहिँ लेखिदिने। यसको चाहिँ पहिले चाहिँ सर्फेस इरिगेसन भने के हो र त्यसपछि त्यसको मेथड पनि लेख्ने है। त्यस्तै निड्स एन्ड इम्पोर्टेन्स अफ ड्रेनेज सिस्टम। अब धेरै क्वेसन छ भने चाहिँ तपाईँले चाहिँ यहाँ धेरै नलाग्नु होला, किनभने चाहिँ मैले एउटै क्वेसनबाट चाहिँ अलग अलग गरेको, किनभने चाहिँ अलग अलग टपिक बनाएर चाहिँ पढ्नलाई सजिलो हुन्छ भनेर
भनेर है। निड्स एन्ड इम्पोर्टेन्स अफ ड्रेनेज सिस्टम। अब ड्रेनेज सिस्टम भनेको के हो, यसको निड के छ, आवश्यकता के छ, र इम्पोर्टेन्स भनेको पनि त्यही आवश्यकता नै हो है, एउटै निड छ, इम्पोर्टेन्स भनेको एउटै नै हो है। त्यस्तै सर्फेस एन्ड सब सर्फेस ड्रेनेज सिस्टम। अब यहाँ चाहिँ सर्फेस ड्रेनेज सिस्टम भनेको के हो, सानो फिगर बनाइदिने, सब सर्फेस ड्रेनेज सिस्टम भनेको के हो, सानो फिगर बनाइदिने। तपाईँले 1 पेज जति भर्नु भने चाहिँ 8 नम्बरको मार्क्समा 5-6 नम्बर चाहिँ इजिली मिल्छ है, यदि फिगर बनाउनुहुन्छ भनेपछि। त्यस्तै डिफाइन रनअफ एन्ड फ्याक्टर एफेक्टिङ रनअफ। अब रनअफ भने के हो, र रनअफमा चाहिँ कुन कुन फ्याक्टरले चाहिँ एफेक्ट गर्छ त्यो चाहिँ हामीले लेख्ने। कुनै क्याचमेन्ट एरियामा भएको चाहिँ रनअफ चाहिँ जुन छ त्यसले चाहिँ कुन कुन फ्याक्टरले चाहिँ एफेक्ट गर्छ, टेम्परेचर, विन्ड है, त्यस्तै अरू कुरा, त्यस्तै त्यो चाहिँ ह्युमिडिटीहरू, यो चाहिँ हामीले यहाँ लेख्नुपर्ने हुन्छ। त्यस्तै बेनिफिट्स एन्ड इल इफेक्ट्स अफ इरिगेसन। एउटा इरिगेसनको चाहिँ बेनिफिट्सहरू के छन् र इल इफेक्टहरू चाहिँ के छन् भने चाहिँ त्यो चाहिँ हामीले फाइदा र बेफाइदाहरू भयो। इल इफेक्ट भनेको चाहिँ नराम्रो इफेक्ट, के इफेक्ट चाहिँ पर्छ त यसले, त्यो चाहिँ भयो क्याटलहरूलाई एफेक्ट पर्ने भयो, त्यो चाहिँ यस्तै चाहिँ यसको बेनिफिट्स अनि एडभान्टेज डिसएडभान्टेज जस्तै हो है। त्यस्तै वायर एन्ड ब्यारेज सिस्टम विथ नेट स्केज भने चाहिँ वायर एन्ड ब्यारेज सिस्टम। वायर भने के हो र ब्यारेज भने के हो, वायरको पनि नेट स्केज बनाइदिने र ब्यारेजको पनि नेट स्केज बनाइ अलिअलि यिनीहरूको चाहिँ डिस्क्राइब गरिदिने। भनेपछि यहाँ चाहिँ हाम्रो 13 क्वेसन चाहिँ यत्तिकै रहेको छ। त्यस्तै हाम्रो अरू क्वेसनहरू पनि रहेको छ। अब इरिगेसन चाहिँ मेनली थ्योरी नै विषय भएको कारणले चाहिँ यसमा चाहिँ थ्योरीहरू चाहिँ धेरै नै छ है। अब क्यानल लसेस भने के हो, मैले सिम्पल भनेको छु, डिफाइन क्यानल लसेस यसरी भनेको छु। क्यानल लसेस भने के हो, हाउ वुड यु डिटरमाइन द लसेस इन इरिगेसन क्यानल। अब क्यानल लसेस भने के हो, क्यानलबाट लस हुनु, क्यानलबाट पानी सिम्पली लस हुनु है, त्यो चाहिँ क्यानल लसेस हो। हाउ वुड यु डिटरमाइन द लसेस इन इरिगेसन क्यानल। अब इरिगेसनमा इरिगेसन क्यानलबाट चाहिँ हाम्रो वाटर चाहिँ लस कसरी भइरहेको छ त्यो हामीले कसरी डिटरमाइन गर्ने, त्यो चाहिँ लेख्नुपर्ने हुन्छ। त्यस्तै क्रस ड्रेनेज वर्क भने के हो, इट्स टाइप, यसको टाइपहरू के छन्, र एक्विडक्ट भनेको के हो, यो चाहिँ लेख्नु होला है। क्रस ड्रेनेज वर्क भने के हो त, अब डाइभर्जन वर्क हाम्रो जे पनि हुन्छ इरिगेसनको लागि चाहिँ आवश्यक वर्कहरू जे हुन्छ, त्यस्तै ड्रेनेजहरू बनाउनु भयो, त्यस्तै क्यानलहरू बनाउनु, त्यसलाई चाहिँ क्रस ड्रेनेज वर्क भन्छौँ। अब यिनीहरूको टाइप कति छन् त, क्रस ड्रेनेजहरू वर्कको टाइप कति त्यो पनि लेख्छौँ। र एक्विडक्ट भनेको चाहिँ यहाँ यसको फिगर बनाएर चाहिँ यसको पनि हामीले एक्सप्लेन गरिदिनु पर्ने हुन्छ है। एट विच कन्डिसन एक्विडक्ट्स एन्ड साइफन आर युज्ड इन इरिगेसन स्ट्रक्चर। अब यो हामीलाई थाहा नै छ। अब कुनै एउटा पास गर्नु छ, पानी माथिबाट पास गर्नुपर्छ भने एक्विडक्ट, र तलबाट पास गर्नु छ भने साइफन। यसको चाहिँ डिटेलमा चाहिँ आन्सर सल्युसन पनि हाम्रो च्यानलमा हेर्न सक्नुहुन्छ है। यस्तै छ व्हाट आर द फ्याक्टर एफेक्टिङ द क्यानल एलाइनमेन्ट। अब एउटा क्यानलको एलाइनमेन्ट गर्नको लागि चाहिँ कुन कुन फ्याक्टरले चाहिँ एफेक्ट गर्छन् त। अब क्यानल हामीले एलाइनमेन्ट गर्दैछौँ, क्यानलको चाहिँ एलाइनमेन्ट गर्दैछौँ भनेपछि कुन कुन फ्याक्टरले चाहिँ एफेक्ट गर्छ त्यो कुरालाई चाहिँ हामीले व्हाट आर द भनेको छ, यत्तिकै सोधेर आएको छ भने चाहिँ त्यो फ्याक्टरहरूको एक्सप्लेन पनि गरिदिने। अब फ्याक्टरहरू के हुन् भनेर अर्को क्वेसन पनि आयो भने फ्याक्टरहरू लेखिदिने, त्यसपछि अर्को क्वेसन लेखिदिने आउँछ है। त्यस्तै अब अर्को क्वेसन रहेको छ डिफाइन आउटलेट। एउटा आउटलेट भने के हो, अनि व्हाट आर द एसेन्सियल रिक्वायरमेन्ट्स अफ एन आउटलेट। एउटा आउटलेट भने के हो, र आउटलेट हुनको लागि के रिक्वायरमेन्टहरू हुन्छन्, के परिपूर्ति गर्नुपर्छ, के कुराहरू हुनुपर्छ, त्यो चाहिँ हामीले यहाँ लेख्नुपर्ने छ है। त्यस्तै अर्को क्वेसन रहेको छ पोइन्ट्स द्याट एफेक्ट ड्युटी अफ वाटर। अब ड्युटी भने के हो, अब पोइन्ट्स द्याट एफेक्ट ड्युटी अफ वाटर आइएस फलोज, यसरी नलेख्नु होला। अब ड्युटी अफ वाटर भने के हो र कुन पोइन्टले चाहिँ त्यसमा एफेक्ट गर्छ, यसरी चाहिँ लेख्ने है। त्यस्तै रहेको छ अर्को सेलेन्ट फिचर अफ ड्रिप इरिगेसन सिस्टम। त्यसको आवश्यक फिचरहरू के हुन् त, के अरे त्यसको फिचर, मेन फिचरहरू सेलेन्ट भनेको चाहिँ क्रुसियल जस्तो भयो है। मुख्य फिचरहरू के हुन् ड्रिप इरिगेसन सिस्टमको। राइट इट्स एडभान्टेज एन्ड डिसएडभान्टेज। एउटा चाहिँ इम्पोर्टेन्ट भनेको स्प्रिङ्कलर मेथड भयो, त्यस्तै ड्रिप इरिगेसन भयो है, यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। ल यसको चाहिँ हेर्नु होला है, ड्रिप इरिगेसन सिस्टमको चाहिँ एडभान्टेज डिसएडभान्टेज पनि लेख्नुपर्ने छ र फिचरहरू पनि लेख्नुपर्ने छ। त्यस्तै ल्यासिज सिल्ट थ्योरी भने के हो, यो पनि धेरै पटक आएको छ इक्जाममा। ल्यासिज सिल्ट थ्योरी भने के हो र यसको चाहिँ अलिकति डेफिनेसन दिने। त्यस्तै गिभ द बेसिक अर फन्डामेन्टल इक्वेसन गिभन बाई ल्यासी भन्ने चाहिँ मान्छेले चाहिँ कस्तो इक्वेसन दिएको छ त, त्यो चाहिँ हामीले यहाँ बेसिक अर फन्डामेन्टल इक्वेसन चाहिँ यहाँ लेख्नुपर्ने हुन्छ, डिराइभ गर्नुपर्ने हुन्छ। त्यसपछि आउँछ हाम्रो क्वेसन एक्सप्लेन द टर्म अन्डर स्लुइस एन्ड सिल्ट एक्सक्लुडर अथवा इजेक्टर एउटै है। सिल्ट एक्सक्लुडर विथ फिगर भनेको चाहिँ अब एक्सप्लेन द टर्म भनेको छ। टर्म भनेको चाहिँ अब अन्डर स्लुइस भनेको के हो र सिल्ट इजेक्टर अथवा सिल्ट एक्सक्लुडर भनेको के हो चाहिँ त्यो हामीले यहाँ चाहिँ फिगरका साथै फिगर चाहिँ बनाउनु पर्ने हुन्छ। त्यसै गर्नु फिगरका साथ चाहिँ के हो भने चाहिँ यहाँ एक्सप्लेन गरिदिनु पर्ने हुन्छ है। त्यस्तै अर्को क्वेसन रहेको छ व्हाट इज क्रप पिरियड। एउटा क्रप पिरियड भने के हो, एउटा क्रपलाई ग्रो हुने पिरियड।
हाउ रिभर डिस्चार्ज इज क्यालकुलेटेड थ्रु एरिया भेलोसिटी मेथड। हामी एरिया भेलोसिटी मेथडबाट चाहिँ रिभरमा बगेको पानीको डिस्चार्ज चाहिँ कसरी क्यालकुलेट गर्छौँ त्यो पनि एउटा प्रोसेस छ र त्यो चाहिँ अलिकति एक्सप्लानेसन छ, त्यो चाहिँ गर्नुपर्ने हुन्छ है। त्यस्तै फ्याक्टर एफेक्टिङ रन अफ द क्याचमेन्ट फ्रम द क्याचमेन्ट एरिया है। एउटा रनअफलाई चाहिँ रनअफमा चाहिँ कुन कुन फ्याक्टरले चाहिँ एफेक्ट गर्छ त क्याचमेन्टमा, कुनै एउटा क्याचमेन्टमा बगिरहेको रनअफलाई चाहिँ कुन कुन फ्याक्टरले एफेक्ट गर्छ त्यो चाहिँ हाम्रो अर्को क्वेसन रहेको छ। यसैका साथ हाम्रो अर्को क्वेसन चाहिँ रहेको छ ल अब इम्पोर्टेन्स अफ क्यानल लाइनिङ, रिक्वायरमेन्ट्स अफ गुड लाइनिङ है। त्यस्तै अब क्यानल लाइनिङ भने के हो त्यो चाहिँ हामीलाई थाहा नै छ। त्यसपछि इम्पोर्टेन्ट किन छ त क्यानल लाइनिङ है, क्यानल लाइनिङ किन गर्नुपर्ने हुन्छ त्यो चाहिँ हामीले लेख्नुपर्ने छ है। इम्पोर्टेन्स अफ क्यानल लाइनिङ भने चाहिँ क्यानल लाइनिङ चाहिँ किन गर्नुपर्ने हुन्छ भनेपछि पानीको चाहिँ लस कम गर्नको लागि चाहिँ क्यानल लाइनिङ गर्नुपर्ने हुन्छ। यसको रिक्वायरमेन्टहरू चाहिँ के हुन्छ नि त गुड लाइनिङको, एउटा राम्रो लाइनिङ गर्नुको लागि चाहिँ के रिक्वायरमेन्टहरू पुरा गर्नुपर्ने हुन्छ त्यो चाहिँ लेख्नुपर्ने छ। त्यस्तै वाट आर द डिजाइन क्राइटेरिया कन्सिडर्ड फर हिल इरिगेसन, एउटा हिल्ली एरियामा चाहिँ इरिगेसनको लागि चाहिँ कुन कुन क्राइटेरिया चाहिँ डिजाइन गर्नुपर्ने हुन्छ है। वाट आर द डिजाइन क्राइटेरिया, डिजाइन क्राइटेरिया चाहिँ के छ त्यो चाहिँ लेख्नुपर्ने हुन्छ। अल्सो ड्र द स्केच अफ क्यानल सेक्सन युज इन हिल रोड, हिल रोडमा चाहिँ कस्तो क्यानल सेक्सन चाहिँ युज हुन्छ त्यसको चाहिँ हामीले स्केच बनाउनु पर्ने हुन्छ है। अब हिल रोडमा चाहिँ एउटै साइडबाट चाहिँ हुने भएको कारणले चाहिँ एउटै साइडतिर चाहिँ स्केच बनाएर चाहिँ छोडिदिने भइहाल्यो है। फ्याक्टर एफेक्टिङ ड्युटी अफ इरिगेसन वाटर भने चाहिँ अब एउटा इरिगेसन वाटरको चाहिँ ड्युटीमा चाहिँ कुन कुन फ्याक्टरले चाहिँ एफेक्ट गर्छ त त्यो पनि हामीले यहाँ लेख्नुपर्ने हुन्छ। त्यस्तै डिस्क्राइब डिभाइड वाल, डिभाइड वाल भने के हो, सिल्ट इजेक्टर भने के हो, त्यस्तै फिस लेडर भने के हो। अब सिल्ट इजेक्टर अथवा सिल्ट इजेक्ट भनेको चाहिँ बाहिर गर्ने, सिल्टलाई चाहिँ बाहिर पठाउने, र सिल्ट एक्सक्लुडर भने पनि सेम है। अघि जो हामीले भनेको थियो एक्सक्लुड भनेको एक्सक्लुड गर्ने, इन्क्लुड भएको सिल्टलाई चाहिँ एक्सक्लुड गर्ने भने त्यो चाहिँ फिस लेडर भनेको चाहिँ फिसहरूलाई चाहिँ तलमाथि गर्नको लागि एउटा ठाउँ छोडेको हुन्छ त्यसलाई चाहिँ फिस लेडर भन्छ। त्यस्तै फङ्सन्स एन्ड क्वालिटिज अफ इरिगेसन वाटर भनेको छ। एउटा इरिगेसन वाटर हुनुको लागि चाहिँ के क्वालिटीहरू हुनु पऱ्यो त्योमा, धेरै फोहोर हुनु भएन है। त्यस्तै अन्य क्वालिटीहरू छन्, त्यसको फङ्सनहरू चाहिँ के छन् त त्यो चाहिँ इरिगेसन वाटरको यहाँ लेख्नुपर्ने हुन्छ है। त्यो पछिको क्वेसन चाहिँ हाम्रो मेथड्स अफ सर्फेस इरिगेसन, सर्फेस इरिगेसनको मेथडहरू चाहिँ के हुन्छ, सर्फेस इरिगेसन चाहिँ कसरी गरिन्छ, कुन कुन मेथडबाट गरिन्छ त्यो चाहिँ यहाँ लेख्नुपर्ने छ है। त्यस्तै टाइप्स अफ रेन गेजेज अथवा रेन गज अथवा गेज जे पनि भन्न सक्नुहुन्छ। टाइप्स अफ रेन गजेज, रेन गजेज भनेको चाहिँ रेनलाई चाहिँ कसरी कति रेन भइरहेछ त्यो चाहिँ कसरी हामी डिटर्माइन गर्छौँ त त्यही भनेको चाहिँ रेन गजेज हो। रेन गजेजहरूको टाइप के छन् त त्यो पनि हामीले हेर्न सक्नुहुन्छ। डिफाइन क्रिटिकल भेलोसिटी, क्रिटिकल भेलोसिटी भने के हो, डिफ्रेन्सिएट बिट्विन लेसी एन्ड केनेडी थ्योरी, लेसीले दिएको थ्योरी र केनेडीले दिएको थ्योरी चाहिँ के डिफ्रेन्स छ त दुईटैमा चाहिँ, अनि त्यसमा लेख्नुपर्ने छ। त्यस्तै डिफाइन क्रिटिकल भेलोसिटी पनि छ क्वेसन है। अब लेसी अनि केनेडीको थ्योरी चाहिँ अब हाम्रो च्यानलमा पहिला नै अपलोड छ, त्यो पहिला हेर्न सक्नुहुन्छ। आफ्नै फर्मुला अर्काको फर्मुला यसरी चाहिँ हामीले यसरी डिस्क्राइब गरेका छौँ। त्यस्तै एक्सप्लेन हिल इरिगेसन प्र्याक्टिसेस इन नेपाल, यो चाहिँ अन्तिममा आउँछ। यो चाहिँ धेरै नै इम्पोर्टेन्ट, हरेक साल कुनै न कुनै अलग अलग मेथडबाट चाहिँ यो क्वेसन सोधेकै हुन्छ। हिल इरिगेसन प्र्याक्टिस चाहिँ नेपालमा के भइरहेछ त है, अनि नेपालको लागि चाहिँ हिल इरिगेसन प्र्याक्टिस चाहिँ किन आवश्यक छ त यसरी पनि आउँछ, यो पनि तपाईँले गर्नु होला। यो चाहिँ आफ्नै ल्याङ्ग्वेजमा लेख्नुपर्ने हुन्छ। नेपाल अलरेडी एउटा हिल्ली कन्ट्री भएको कारणले चाहिँ यसमा चाहिँ हिल इरिगेसन प्र्याक्टिसको चाहिँ धेरै नै आवश्यकता छ। त्यस्तै यसैका साथ हाम्रो लङ क्वेसन चाहिँ सकिसकेको छ है। 33 लङ क्वेसन चाहिँ मैले यहाँ राखिदिएको छु। तपाईँले चाहिँ यही क्वेसनलाई चाहिँ हाम्रो कम्युनिटी पोस्टमा गएर चाहिँ हेर्न सक्नुहुन्छ इरिगेसनको चाहिँ, त्यहाँ चाहिँ म यो सबैको फोटो खिचेर राखिदिन्छु। त्यसपछि चाहिँ हामी सर्ट नोटहरूतिर जान्छौँ। अब सर्ट नोटहरू पनि हाम्रो यहाँ 18वटा सर्ट नोटहरू छ। यति 18वटा सर्ट नोटहरू चाहिँ धेरै पटक दोहोरिएर आएको हुन्छ है। यो 18वटा सर्ट नोटहरू चाहिँ हेर्नुभयो भने चाहिँ तपाईँले 4 देखि 5वटा चाहिँ सर्ट नोट चाहिँ एउटा इक्जाममा आउँछ, त्यहाँबाट चाहिँ तपाईँको 3 देखि 4 चाहिँ सर्ट नोट चाहिँ मिल्छ है। तब चाहिँ सर्ट नोट चाहिँ के छ त भनेपछि क्यानल लसेस भने के हो, यो चाहिँ हाम्रो एउटा सर्ट नोट छ। क्यानल लसेस भने के हो र यसको प्रिभेन्टिभ मेजर पनि सानो लेखिदिने यसरी है। अब आधा पेज जति लेख्नै पर्ने हुन्छ। त्यस्तै रेन गज भने के हो त्यसको बारे पनि लेखिदिने, त्यसको टाइपहरू पनि लेखिदिने। त्यस्तै क्रस ड्रेनेज स्ट्रक्चर अथवा क्रस ड्रेनेज वर्क भने के हो त्यो पनि लेखिदिने। अनि हेड रेगुलेटर आउँछ, हेड रेगुलेटर भने के हो, अनि क्रस रेगुलेटर भने के हो एउटा क्यानलमा त्यो पनि लेखिदिने। त्यस्तै हाइड्रोलोजिकल साइकल छ, हाइड्रोलोजिकल साइकल भने के हो त्यसको फिगर पनि बनाउनु, फिगर पनि अनिवार्य बनाइन। त्यस्तै क्यानल फल्स भने के हो त क्यानल फल्सको पनि फिगर बनाइदिने। त्यस्तै लिफ्ट इरिगेसन भने के हो त्यो पनि लेखिदिने र अलिकति डिस्क्राइब गरेर त्यसको फिगर पनि बनाइदिने। प्रिभेन्सन अफ वाटर लगिङ, वाटर लगिङको चाहिँ प्रिभेन्ट कसरी गर्न सकिन्छ त्यो पनि लेखिदिने। त्यस्तै लिफ्ट इरिगेसन चाहिँ दुईटो भारी छ ल। अन्डर स्लुइस भने के हो त्यो पनि लेखिदिने, त्यसको फिगर बनाइदिने। सिल्ट इजेक्टर भने के हो त्यो लेखिदिने, फिगर बनाइदिने।
फिस लेडर भनेको के हो त्यो लेखिदिने, फिगर बनाइदिने है। त्यस्तै क्यानल ड्रप भनेको के हो यसको पनि फिगर बनाइदिने। एरिया भेलोसिटी मेथड भनेको के हो र यो कसरी गरिन्छ यसको चाहिँ अलिकति डिस्क्राइब र एक्सप्लेनेसन गरेर चाहिँ अलिकति डिराइभ गरिदिने। त्यस्तै रेसी रिजाइम थ्योरी भने चाहिँ लेसी रिजाइम थ्योरी कसरी दिएको छ त्यसको चाहिँ अलिक डिस्क्राइब गरेर चाहिँ लेखिदिने। त्यस्तै बेस पिरियड भनेको के हो अथवा क्रप पिरियड भनेको के हो आउँछ। त्यस्तै ड्युटी डेल्टा रिलेसनसिप के छ त यो रिलेसनसिप पनि प्रुभ गरिदिने। त्यस्तै करेन्ट मिटर भनेको के हो यो पनि धेरै नै पटक आएको छ है, करेन्ट मिटर भनेको धेरै नै पटक आएको छ। त्यस्तै एउटा क्यानलको चाहिँ मेन्टेनेन्स अनि अपरेसन कसरी गरिन्छ त, क्यानलले चाहिँ कसरी अपरेट गरिन्छ रेगुलेटरहरूद्वारा र मेन्टेनेन्स चाहिँ कसरी गरिन्छ टाइम टाइममा त्यो पनि लेखिदिने। त्यस्तै इस्टिमेसन अफ एभरेज रेनफल ओभर एन एरिया, एउटा एभरेज रेनफल चाहिँ कसरी लिइन्छ कुनै एउटा एरियाको चाहिँ एभरेज रेनफलको चाहिँ कसरी इस्टिमेसन गरिन्छ त्यो चाहिँ यहाँ रहेको छ है। यसैका साथ अब आजको चाहिँ हामीले भिडियो यति नै थियो। तपाईँले चाहिँ यसलाई स्क्रिनसट गरेर पनि राख्न सक्नुहुन्छ, नत्र भने चाहिँ म कम्युनिटीमा पनि राखिदिन्छु र तपाईँले चाहिँ यसलाई सक्नुहुन्छ भने स्क्रिनसट गरेर राख्नु होला है। यति क्वेसन चाहिँ थियो, तपाईँले चाहिँ यति क्वेसन चाहिँ पढ्नुहुन्छ भनेपछि तपाईँको चाहिँ इक्जाममा राम्रो मार्क्स आउँछ र तपाईँ थ्योरीबाट चाहिँ इजिली पास हुन सक्नुहुन्छ भनेपछि। यसैका साथ आजको भिडियो चाहिँ हाम्रो सकिसकेको छ। भिडियो मन परेमा कमेन्ट गर्न नबिर्सनु होला, लाइक गर्न नबिर्सनु होला, च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। थ्याङ्क्स फर वाचिङ एन्ड टेक केयर।